हेलो गुड मर्निङ म भूमि तमु आज फेरि एउटा सानो नयाँ भिडियो मिनी ब्लग लिएर आइरहेको छु अनि तपाईहरुलाई म के देखाउन जान्दैछु भने सरप्राइज छ। सरप्राइज चाहिँ के हो भन्दाखेरि चाहिँ टेन्टेडन मेरो हस्बेन्डले मलाई गिम्बल ल्याइदिनु भएको छ अनि यसको अनबक्सिङ गर्न गइरहेको छु। तपाईहरु मेरो भिडियोमा बनिरहनुस् है, कस्तो आएछ कस्तो के आएछ हेरौँ है। पूरा डस्ट है एकदम। Mini buku menu. Color best. Nice. सफा क्लिन गर्ने यसको डस्ट ब्याग पनि रहेछ। क्यारी गर्दा हामी यताउता ट्राभल गर्दा हालेर बोक्ने डस्ट ब्याग पनि क्युट रहेछ। के रहेछ स्ट्यान्ड, यसको स्ट्यान्ड, चार्जर, बेस्ट। अब हामीले यहाँनिर फोन अन गर्नुपर्ने हुन्छ। कस्तो लाग्यो मेरो गिम्बल सर्ट मिनी ब्लग कस्तो लाग्यो तपाईहरुलाई मलाई कमेन्टमा भनिदिनुस् ल। अब म यसमा बादमा आफ्टर भिडियो यसमा फिक्स गरेर चाहिँ त्यहाँदेखि चाहिँ युज गर्नेछु। एकछिन पज गर्नु।